नमस्ते सम्पूर्ण भाइ बहिनीलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौँ। यसै क्रममा आजको यो भिडियोमा हामी पाठ 13 अन्तर्गत रहेको एउटा जय बुढी शीर्षकको निबन्ध पढ्न जाँदैछौँ र यसको लेखक भैरव अर्याल हुन्। र यो जय बुढी शीर्षकको निबन्धमा चाहिँ हामीले के कुरा पढ्नुपर्छ, विशेष गरी यसले भन्न खोजेको कुरा के हो, व्यङ्ग्यात्मक शैलीमा समग्रमा यो निबन्धमा चाहिँ हामीले के कुरा पढ्छौँ भन्ने कुरा त पढिसके पश्चात नै धेरै कुरा हामी थाहा पाउँछौँ। त्यसभन्दा अगाडि के कुरा चाहिँ म भन्छु ल। यो जय बुढी शीर्षकको निबन्ध भनेको चाहिँ नेपाली समाजमा रहेका विभिन्न प्रकारका भुँडीहरूको चित्रण गरिएको छ यस निबन्धमा। त्यसैगरी निबन्धकार भैरव अर्यालले भुँडीलाई जीवनसँग जोडिएर दैनिक भोगसँग जोडिएर चाहिँ एकदमै व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरेका छन्। अनि यसैगरी यस निबन्धमा चाहिँ गरिब वर्गदेखि लिएर धनी वर्गसम्मका सम्पूर्ण मानिसहरूले चाहिँ भुँडीकै लागि अथवा भोकै लागि चाहिँ सङ्घर्ष गर्नु परेको हो भन्ने कुरालाई पनि व्यङ्ग्यात्मक शैलीबाट प्रस्तुत गरिएको छ। र यसरी हामीले समग्रमा यो निबन्धमा चाहिँ के पढ्न पाउँछौँ त भन्दाखेरि भुँडीलाई विभिन्न प्रकारमा विभाजन गरिएको कुरा, यहाँ भुँडीको चित्रणहरू प्रकारहरू हामीले पढ्न पाउँछौँ। अनि भुँडीलाई भोकको रूपमा पनि चित्रण गरिएको छ र त्यही भोक मेटाउनका निम्ति मानिसहरूले गर्ने विभिन्न प्रकारका गतिविधिहरूलाई व्यङ्ग्यात्मक शैलीहरूबाट यहाँ प्रस्ट्याइएको छ, चित्रण गरिएको छ। त्यो सम्पूर्ण कुराहरू अब हामी जय बुढी निबन्धमा पढ्नेछौँ है। ल आउनुहोस् है त भाइ बहिनी, हामी जय बुढी शीर्षकको निबन्ध पढ्नतर्फ लागौँ। त्यसभन्दा अगाडि म तपाईँहरूलाई चाहिँ फेरि यहाँ जानकारी गराउँछु। निबन्धकार भनेको चाहिँ भैरव अर्याल हुन्। भैरव अर्यालको बारेमा अथवा निबन्धकारको बारेमा हामीले छोटो परिचय त लिनै पर्छ है, जान्नै पर्छ। त्यही भएर म छोटो परिचय भन्छु है त। भैरव अर्यालको जन्म विक्रम सम्वत 1993 मा भएको हो र मृत्यु 2033 सालमा चाहिँ भएको थियो। र भैरव अर्याललाई चाहिँ हास्य व्यङ्ग्य निबन्धकार भनेर चिनिन्छ अनि सामाजिक विकृतिको पर्दाफास गर्ने निबन्धकार भनेर पनि चिनिन्छ। अनि भैरव अर्यालको निबन्धमा शिष्ट सरल भाषाको प्रयोग भएको पाइन्छ, तर स्वस्थ मुटुमा बिज्ने गरी प्रयोग भएका छन् है। यसरी चाहिँ शिष्ट सरल भाषामा स्वस्थ मुटुमा बिज्ने गरी चाहिँ निबन्ध लेख्न सक्ने निबन्धकारका रूपमा पनि भैरव अर्याललाई चिनिन्छ। अनि देशभक्त, समाज सुधार अनि मानवतावादी चिन्तनलाई निबन्धमा व्यक्त गर्ने निबन्धकारका रूपमा पनि भैरव अर्याललाई चिनिन्छ है। अनि भैरव अर्यालका निबन्ध सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। त्यसमा जय बुढी, गलबन्दी, काउकुती, इतिश्री र 10 अवतार आदि इत्यादि रहेको छ भने प्रवेशिका निबन्ध, फुटकर कविताहरू अनि उपवन अनि विरही राम आदि जस्ता कविता काव्यहरू पनि प्रकाशित भइसकेका छन् भैरव अर्यालको। यसरी चाहिँ हामीले निबन्धकारको बारेमा छोटो परिचय लियौँ, जानिसक्यौँ है। ल आउनुहोस् अब हामी फटाफट ढिला नगरिकन जय बुढी शीर्षकको निबन्ध पढ्नतर्फ लागौँ है त। ल अब हामी पहिलो अनुच्छेद पढ्छौँ। यहाँ पहिलो अनुच्छेद सुरु गरौँ। पहिलो अनुच्छेद है। ल के कुरा रहेको छ एकचोटि सरसर्ती पढौँ, त्यसपछि भन्न खोजेको कुरा के हो हामी बुझ्दै पनि जाउँला है। व्यासबाजेले 18 पुराण लेखे, तर सबैभन्दा जरुरी एउटा पुराण चाहिँ लेख्न भुसुक्कै बिर्सेछन्। वेदव्यासको युगमा बिर्सेको कुरो आज वेदनाशको युगमा तैँले कसरी सम्झिस् भन्नु होला। मलाई पनि हिजै मात्र आफ्नी बुढी आमाले झट्ट सम्झाइदिन्। साथै यस पुराणको महात्म्य पनि मैले उनैबाट दृष्टान्तसहित बुझ्ने मौका पाएकोले अरू पुराणको प्रारम्भमा शारदाय नमः भने जस्तै पुराणको सुरुमा म भन्दछु बुढी आमाय नमः भनेर चाहिँ भन्दछु भनेर यहाँ यसरी सुरु भएको छ। अब यसलाई बुझौँ ल। व्यास भनेको चाहिँ हामीले व्यास बाजे भनेको छ नि वेदव्यास है नाम। यो चाहिँ वेदलाई 4 भागमा बाँडी वर्तमान रूपमा सङ्कलन गर्ने एउटा पुराणका रचयिता एक ऋषिको नाम हो वेदव्यास है। र जो ऋषि अथवा वेदव्यास बाजेले चाहिँ 18 पुराणमा चाहिँ लेखेका जुन चाहिँ देवी देवता, तीर्थ, सृष्टि, स्थिति आदिका जुन महात्म्यको वर्णन गरिएका धर्म ग्रन्थहरू हुन्छन्। अनि हिन्दू समाजमा चाहिँ परम्परादेखि चलिआएका मनुष्य, देवता, दानव आदिका कथा लेखिएको ग्रन्थ है 18 पुराण भनेको चाहिँ। जुन ग्रन्थमा लेखे तर सबैभन्दा जरुरी एउटा पुराण चाहिँ लेख्न भुसुक्कै बिर्सेछन्। अब वेदव्यासको पालामा अथवा त्यो युगमा त बिर्सेको कुरो अहिले यो वेदनाशको युगमा तैँले कसरी सम्झिस् भन्नु होला मलाई तपाईँहरूले भनेर भैरव अर्यालले यहाँ यसरी सुरु गरेका छन् है। अब मलाई पनि त्यसै सम्झना आएको होइन, मैले पनि यत्तिकै सम्झेको होइन नि। मलाई हिजै मात्रै आफ्नी बुढी आमाले चाहिँ मलाई झट्टै सम्झाइदिन्।
त्यसले गर्दा यस पुराणको महात्मा अथवा यसको महत्त्व भनेको चाहिँ मैले उनैबाट दृष्टान्तसहित भनेको यसको उदाहरणसहित चाहिँ मैले पुराणको महत्त्व चाहिँ बुझ्ने मौका पाएँ। त्यसैले गर्दा चाहिँ अरू पुराणको सुरुमा चाहिँ शारदायै नमः भनेर हुन्छ, तर म चाहिँ यो पुराणको सुरुमा चाहिँ के भन्छु त, मैले बुढी आमाबाट थाहा पाएको कारणले गर्दा, यसको महत्त्व बुझेको कारणले गर्दा चाहिँ म बुढी आमायै नमः भनेर चाहिँ भन्छु है भनेर यसरी सुरु भएको छ निबन्ध। अब दोस्रो अनुच्छेद पढौँ है। दोस्रो अनुच्छेदमा के कुरा रहेको छ हेरौँ ल। अब दोस्रो अनुच्छेदको हामी कुरा बुझौँ, सुरुमा पढ्छौँ त्यसपछि बुझ्छौँ। परलोकका निम्ति होइन, यसै लोकका निम्ति नसुनी नहुने र परोपकारका निमित्त होइन, आत्मोपकारका निमित्त नबुझी नहुने यो सर्वकालीन सर्वदेशीय सर्वधर्मीय पुराणको नाम हो भुडी पुराण। भुडी विश्वकी सर्वोच्च देवी हुन्, जसलाई मान्छेले मात्र होइन देवादिदेव महादेवले पनि मान्नु परेको थियो। हेरी ल्याएको खण्डमा कृष्ण हुन् कि क्राइस्ट हुन् है, कृष्ण हुन् कि क्राइस्ट हुन्, बुद्ध हुन् कि कन्फ्युसियस हुन्, सबै देवात्माहरू भुडीबाट मर्त्यलोकमा अवरोहण गरेका हुन्। महर्षि हुन् कि मार्क्स हुन्, सन्त हुन् कि शास्त्र हुन्, सबै दार्शनिकहरू भुडीमा निर्मित भएर देखा परेका हुन्। वाल्मीकि हुन् कि होमर हुन्, टाल्स्टाय हुन् कि टैगोर हुन्, दाँते हुन् कि देवकोटा हुन्, सम हुन् कि शेक्सपियर हुन्, प्रत्येक कविको जन्म पनि भुडीबाटै भएको हो है भन्ने कुरा रहेको छ। अब भनेको चाहिँ यो परलोक भनेको चाहिँ जुन हामी बसेको लोकभन्दा परको लोक अथवा चाहिँ धर्म तथा पुराण अनुसार चाहिँ मरेपछि प्राणीको आत्मा गएर रहने ठाउँ अथवा स्वर्गलाई चाहिँ परलोक भनिन्छ है। अब यो स्वर्ग अथवा परलोकको लागि पनि होइन, यो भनेको यो कुरा हामीले नसुनी नहुने नबुझी नहुने भनेको चाहिँ यसै लोकका लागि, पृथ्वी लोककै लागि है, मानव लोककै लागि चाहिँ यो चाहिँ परोपकारका लागि पनि होइन, यो भनेको चाहिँ आत्मोपकारका लागि, आफ्नै लागि हामीले नबुझी नहुने कुरा रहेको छ। सर्वकालीन सर्वदेशीय सर्वधर्मीय त्यो पुराणको नाम चाहिँ के हो त भन्दाखेरि भुडी पुराण हो है। जसरी 18 पुराणको नामहरू रहेको छ त्यसरी नै 19 पुराणको रूपमा चाहिँ भुडी पुराणलाई जोडिएला भन्ने कुरा पनि अन्त्यमा छ, त्यो कुरा हामी पढ्छौँ नै। तर यो पुराणको नाम चाहिँ के रहेछ त भन्दाखेरि भैरव अर्यालले यहाँ निबन्धमा चाहिँ व्यङ्ग्यात्मक शैलीबाट भनिअनुसार भुडी पुराण रहेछ। अब यो भुडी पुराण भनेको चाहिँ सर्वोच्च देवी हुन्, जसलाई भनेको मान्छेले मात्रै होइन देवादिदेव महादेवले पनि, देवादिदेव भनेको चाहिँ देवताहरू पनि, देवता महादेव हामी शिवलाई बुझ्छौँ चिन्छौँ भने चाहिँ शिवले पनि यहाँ चाहिँ आफ्नो भुडीलाई मान्नु परेको छ। अब हामीले सुन्दै आएको हेर्दै आएको खण्डमा भनेको चाहिँ कृष्ण क्राइस्ट बुद्ध कन्फ्युसियस जस्ता धेरै देवात्माहरूको पनि भुडीबाट नै मर्त्यलोकमा चाहिँ अवरोहण भएका छन्। अनि महर्षि उनकी मार्क्स है, सन्त उनकी शास्त्र, त्यसपछि दार्शनिकहरू विभिन्न दार्शनिकहरूको पनि भुडीमै निर्मित भएर चाहिँ देखा परेका हुन्, उनीहरूको जन्म पनि भुडीबाटै भएको हो। वाल्मीकि उनकी होमर लगायतका धेरै जुन चाहिँ कविहरूको जन्म पनि भुडीबाटै भएको हो है। त्यसैले भुडी भनेको चाहिँ विश्वकी सर्वोच्च देवी हुन्, जसलाई मान्छेले मात्रै होइन सबैले पूजा गर्नुपर्छ पुज्नुपर्छ भन्ने कुरा रहेको छ। यसरी चाहिँ हामीले यहाँ पढ्यौँ। अब बाँकी कुरा हामी पढ्दै जान्छौँ र शब्दको अर्थ पनि हेर्दै जान्छौँ ल। अब शब्दको अर्थ हेरौँ त। 18 पुराण भनेको देवी देवता तीर्थ सृष्टि स्थिति आदिका महात्म्यको वर्णन गरिएका धर्म ग्रन्थहरू, हिन्दू समाजमा परम्परादेखि चलिआएका मनुष्य देवता दानव आदिका कथा लेखिएको ग्रन्थ भनेर चाहिँ हामीले 18 पुराणलाई बुझ्छौँ। वेदव्यास भनेको वेदलाई 4 भागमा बाँडी वर्तमान रूपमा सङ्कलन गर्ने तथा पुराणका रचयिता एक ऋषिको नाम चाहिँ वेदव्यास हो। अनि दृष्टान्त भनेको उदाहरण, परलोक भनेको धर्म तथा पुराण अनुसार मरेपछि प्राणीको आत्मा गएर रहने ठाउँ अथवा स्वर्ग भनेर बुझ्छौँ। अनि देवादिदेव भनेको देवतामा पनि देवता शिव विष्णुलाई चाहिँ देवादिदेव भनेर बुझ्नु पर्यो हामीले। मार्क्स भनेको राजनैतिक साम्यवाद र दार्शनिक द्वन्द्वात्मक भौतिकवादका प्रणेता जर्मनीका एक प्रसिद्ध विद्वान है, कार्ल मार्क्स भनेर हामीले सुनेका हौँ नि नाम त हो, त्यही हो है त। र अब फेरि बाँकी रहेको अनुच्छेदलाई हामी निरन्तरता दियौँ है, कुरा रहेको छ यहाँसम्म पढौँ अब।
अब यसरी भुँडीबाटै सबै कविहरूको दार्शनिकहरूको चाहिँ जन्म भएको भनेपछि अब फेरि कुरा के छ, अलेक्जेन्डर हुन् कि चङ्गेज खाँ हुन्, लिङ्कन हुन् कि लेनिन हुन्, नेपोलियन हुन् कि जङ्गबहादुर हुन्, बिस्मार्क हुन् कि पृथ्वीनारायण शाह हुन्, सबै नेताहरूको पनि उद्गम स्थल भनेको चाहिँ भुँडी नै हो है भन्ने कुरा रहेको छ। त्यसैले त भुँडी जीवनकी निर्मात्री र विश्वकी अधिष्ठात्री हुन् भनेको चाहिँ यो कुरा हामीले व्याख्यामा अथवा हाम्रो अभ्यासमा एकदमै महत्त्वपूर्ण रूपमा आउँछ है, यो पनि हेर्नुपर्छ ल। यो कुरा चाहिँ हामीले यहाँबाट योसम्म आउँछ यो वाक्यांश एउटा। भुँडी भनेको चाहिँ जीवनको निर्माण गर्ने अनि विश्वको भनेको चाहिँ अधिष्ठात्री भनेको चाहिँ हामीले सरस्वती अथवा देवता मध्येको सबैभन्दा बढी मानिएकी देवी सरस्वतीलाई अधिष्ठात्री भनेर हामीले चिन्छौँ है। विश्वकी सरस्वती हुन् जसको पूजाआजा गर्नु भनेको चाहिँ सबै प्राणीको मात्रै एउटा प्रमुख कर्तव्य हो है भन्ने कुरा रहेको छ। अब यसपछि पढ्दै जाउँ है त, हामी पढ्दै जान्छौँ, बुझ्दै जान्छौँ, एकदमै व्यङ्ग्यात्मक शैलीमा सबै कुरालाई यहाँ समेटिएको छ यो निबन्धमा, हेर्दै जाउँ, बुझ्दै जाउँ। अब भुँडीको पूजा विधि देख्नलाई त्यति झन्झडिया भने छैन, किनभने हाम्रा अरू देवी देवतालाई जस्तो चन्दन, अबिर, सिन्दुर, फुल इत्यादि भुँडीको देवीलाई पूजा जरुरत छैन। भुँडी देवीलाई चाहिँ त्यो जरुरत छैन है त। जसरी हामीले अरू देवी देवताको पूजा गर्छौँ नि, चन्दन, अबिर, सिन्दुर, फलफुल आदि इत्यादि लिएर पूजा गर्छौँ, त्यस्तो झन्झट भनेको चाहिँ भुँडी पूजा गर्नको लागि छैन है त भन्ने कुरा रहेको छ। अब कसरी छैन हेर्दै जाउँ ल। उनलाई त केवल जल र नैवेद्य भए पुग्छ, तर जल र नैवेद्यका प्रकार र मात्राहरू चाहिँ विवेचना गर्न लाग्यो भने भुँडी पूजा जस्तो अप्ठ्यारो न भीमसेन पूजा हुन्छ न भगवती पूजा। र जल मात्र पनि कति थरी चाहिन्छ, कति थरी, चिसो, तातो, सेतो, रातो, चिल्लो, खल्लो, नुनिलो, गुलियो, अमिलो, धमिलो इत्यादि। अझ नैवेद्यका त के कति र कस्तो भनी बयान गरेर साध्य नै छैन। त्यसकारण यसबारे पुरा जाने इच्छा छ भने बरु कुनै नैवेद्य विशेषज्ञले लेखेको भुँडी पूजा पद्धति पढ्नुहोला अथवा कुनै भुँडीबालसित सोध्नु भए पनि हुन्छ। यो पुराणमा त यति मात्र जनाइन्छ कि भुँडी देवीलाई नैवेद्य चाहिन्छ र नैवेद्यको अभावमा वा कमीमा चाहिँ नैवेद्यको हेलचिक्राइमा वा लापरवाहीमा चाहिँ भुँडी रिसाइहाल्छिन्। शङ्कर रिसाउँदा संसार संहार हुन्छ भनी व्यास बाजे भन्थे भने शङ्करले पनि साक्कै आमा पर्ने महामाता भुँडी रिसाउँदा के होला के नहोला आफै कल्पना गर्न सक्नुहुन्छ। र विश्वामित्र जस्ता नैष्ठिकलाई कुकुरको मासु कोच्याएको कुरादेखि लिएर विश्वका कैयौँ नेताको जुगमा क्रान्तिका आगो सल्काउँदै भुँडी देवीले मच्याएका घम्सा घम्सी र धम्साधम्सी कसलाई पो थाहा छैन र। यसैले ज्ञानमा जति गढे पनि, विज्ञानमा जति बढे पनि, विद्या जति बढे पनि, बुद्धि जति जडे पनि आखिर सबै चुलिँदै ओम बन्छ भनी ऋषिहरू भन्थे। तर मलाई लाग्छ त्यो एउटा अक्षर ओम होइन है, त्यो चाहिँ ओम होइन, आ बन्दछ। यसका कारण प्रत्येक बिहानै कुखुरिकाको साथै प्रत्येक घरका केटाकेटीहरू मुख बाइहाल्छन् आ गरेर। अनि रातो रातो जल र मिठो पिठो जे जति पाइन्छ नैवेद्य चढाउँदै भुँडी पूजाको कार्यक्रम सुरु गर्नुपर्छ। घरमा होस् कि होटलमा होस्, ब्यारेकमा होस् कि होस्टेलमा होस्, ट्रेनमा होस् कि प्लेनमा होस्, बाटैमा होस् या घाटैमा होस्, आखिर जहाँ पनि हातमुख जोड्दै सम्झनुपर्छ। के सम्झनुपर्छ भने नमो देवै पेट देवै सर्वदेवै तथैव च आन्द्रा आन्द्रे समेतायै भुँडी देवै नमो नमः भनेर चाहिँ सम्झिनुपर्छ भनेर यसरी यहाँ रहेको छ है। अब एकचोटि फेरि पनि यसलाई दोहोऱ्याउँ, अझ मजाले बुझिन्छ। यहाँ कुरा के आएको छ भन्दाखेरि हामीले भुँडी पूजा गर्नलाई त्यति झन्झट त छैन। जसरी हामीले चाहिँ अरू देवी देवतालाई पूजा गर्नका लागि चन्दन चाहिन्छ, अबिर चाहिन्छ, सिन्दुर चाहिन्छ, फुल चाहिन्छ, विभिन्न विधि अपनाएर चाहिँ हामी अरू देवी देवताको पूजा गर्छौँ, उनीहरूलाई पुज्छौँ भने त्यस्तो अप्ठ्यारो चाहिँ छैन है भुँडी पूजा गर्नको निम्ति। तर भुँडी पूजाको लागि दुईवटा कुरा चाहिँ चाहिन्छ, जल र नैवेद्य है।
अब त्यसमा पनि अब जल र नैवेद्यका प्रकारहरू पनि हामीले विवेचना गर्ने हो भने जल कति प्रकारको चाहिन्छ, नैवेद्य के चाहिन्छ भनेर हामीले विस्तृतमा धेरै डुबेर हेर्दै गयौँ, त्यसको विवेचना गर्न थाल्यौँ भने चाहिँ फेरि भुँडी पूजा जस्तो अर्को पूजा अप्ठ्यारो संसारमा केही पनि छैन। न त यो भीमसेन पूजा जस्तो अप्ठ्यारो छ, न त भगवती पूजा जति अप्ठ्यारो नै छ। त्योभन्दा धेरै अप्ठ्यारो हुन्छ है यो कुरा सबै हामीले चाहिँ समग्रमा हेर्दै जाने हो भने हामीले त्यो चाहिँ गर्नु भएन। यदि हामीले चाहिँ सबै कुराहरू समग्रमा विवेचनागत रूपमा हेर्ने नै हो भने तपाईहरुलाई दुःख छैन। तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दाखेरि कुनै चाहिँ नैवेद्य विशेषज्ञले लेखेको भुँडी पूजा पद्धति पढ्नुहोला अथवा कसै भुँडीवालसित गएर सोध्नु भए पनि हुन्छ भन्ने कुरा यसरी व्यङ्ग्यात्मक शैलीमा दिएको छ। अब यहाँ चाहिँ जलहरू पनि विभिन्न थरीका हुन्छन् नि। ती जलहरू के हुन्छन्? चिसो हुन्छ, तातो हुन्छ, अनि सेतो, रातो, चिल्लो, खल्लो, नुनिलो, गुलियो, अमिलो, धमिलो आदि इत्यादि धेरै प्रकार जलहरू। अनि जलहरू त यति धेरै भयो भने नैवेद्य त कति प्रकारको होला। त्यसैले यहाँ म यो वर्णन गर्दिन है। हामी चाहिँ यति मात्रै बुझ्छौँ, यहाँ चाहिँ यो बयान गरेर साध्य छैन। जल र नैवेद्य चाहिन्छ भुँडी पूजाको लागि भनेर मात्रै बुझ्छौँ। तपाईहरुलाई यदि बुझ्न छ है, डिटेलमा तपाईहरु जान्न चाहनुहुन्छ भने चाहिँ नैवेद्य विशेषज्ञले लेखेको भुँडी पद्धति पढ्नु होला अथवा कसै भुँडीवालासित गएर सोध्नु भए पनि हुन्छ भनेर यसरी भनिएको छ ल। र यो पुराणमा भनेको चाहिँ यति मात्र जनाइन्छ, भुँडी देवीलाई भनेको चाहिँ नैवेद्य चाहिन्छ अथवा खानेकुरा चाहिन्छ भुँडीलाई भन्ने कुरा मात्र यहाँ चाहिँ व्यक्त गरिएको छ भनेको छ। अब के हुन्छ त खानेकुराको अभावमा भनेको त हामीलाई भुँडी के हुन्छ? रिसाइहाल्छन्। खानेकुरा भएन भने त भोक लाग्छ। भोक लागेको बेला हामीले खान पाएनौँ भने त हामीले के हुन्छ थाहा नै होला हैन। यसको अभावमा, यसको कमीमा अथवा नैवेद्यको हामीले हेलचेक्राइ गर्यौँ भनेको टाइममा चाहिँ खाना खाएनौँ भने हाम्रो भुँडी रिसाउँछ कि रिसाउँदैन त? रिसाइहाल्छन्। अब हामीलाई थाहा छ शिव रिसाउँदा भनेको चाहिँ संसारको नै ध्वस्त हुन्छ भन्ने कुरा चाहिँ व्यासबाजेले भन्थे अथवा हामीले सुनेको पढेको हो हैन। अब यो शिवशङ्करको नै साखै आमा अथवा शिवशङ्करले नै मान्ने भुँडीको अथवा महामाता भुँडी रिसाउँदा चाहिँ के होला के नहोला भन्ने कुरा चाहिँ यहाँ हामीले भनिराख्नु पर्दैन है। यो तपाईहरु सबैलाई प्रत्येकलाई चाहिँ थाहा छ, हामी सबैलाई थाहा छ यो कुरा भन्ने कुरा रहेको छ है। अब यहाँ चाहिँ फेरि यो विश्वामित्र जस्ता नैष्ठिकलाई चाहिँ कुकुरको मासु कोच्याएको कुरादेखि लिएर विश्वका कैयौं नेताहरूको जुगमा चाहिँ क्रान्तिको आगो सल्काउँदै जुन भुँडी देवीले मच्चाएका घम्सा घम्सी धम्सा धम्सी यी सम्पूर्ण कुराहरू जति पनि युद्धहरू भएका छन् ती सम्पूर्ण कुराहरूको श्रेय भनेको चाहिँ भुँडी पूजा अथवा भुँडीकै कारणले गर्दा, भोककै कारणले गर्दा भएको है। त्यसैले यो कुरा चाहिँ हामीले भनिराख्न नपर्ला, यो सबैलाई थाहा भएकै कुरा हो भन्ने पनि रहेको छ। अनि यसरी हामीले चाहिँ धेरै पढ्दाखेरि ज्ञान बढ्छ हैन। ज्ञानमा जति गढे पनि, विज्ञानमा जति अघि बढे पनि, हामीले विद्यामा जति पढे पनि, बुद्धिमा जति जडे पनि आखिर यो सबै कुराहरू अथवा हामीले जति जे प्राप्त गर्यौं त्यो सबै चुलिएर भनेको चाहिँ ओम भन्ने एउटा शब्द बन्ने हो भनेर चाहिँ ऋषिहरू भन्थे अथवा हामीले सुनेको हो। तर मलाई चाहिँ यो लाग्छ एउटा अक्षर ओम होइन, यो चाहिँ आ पनि बन्छ है अर्को अक्षर। कसरी बन्छ त भन्दाखेरि बिहानै कुखुरी कहाँ भनेर भाले बास्छ, उसलाई पनि त भोक लागेको हुन्छ है, उसले पनि त भुँडी पूजा गर्नुपर्छ, उसले पनि त दाना पानी खान पाउनुपर्छ। अनि प्रत्येक घरमा केटाकेटीहरू हेर्ने हो भने उनीहरूले पनि बिहानै उठ्ने बित्तिकै के गर्छन् त? आ गर्छन् है, आ गरेर मिठो पाइहाल्छन् भनेपछि अब त्यहाँ भनेको चाहिँ उनीहरू उठ्ने बित्तिकै रातो रातो जलहरू भयो है, अनि मिठो पिठो जे जति छ खानेकुराहरू त्यो भुँडी पूजाको लागि चढाउन थालिहाल्छन्। उनीहरूले भुँडी पूजाको कार्यक्रम सुरु गरिहाल्छन् है भन्ने कुरा रहेको छ। तपाईहरुलाई थाहा छ नि, हामी बिहान उठ्ने बित्तिकै भनेको चाहिँ हामीले के खान्छौँ? चिया बिस्कुट खान्छ मलाई धेरैजनाले त है। यसरी चाहिँ हामीले आफूसँग जे छ, आफूलाई जे खान मन लागेको छ त्यो कुरा चाहिँ खान्छौँ, जसले गर्दा हामीले चाहिँ के गर्छौँ? भुँडी पूजा अथवा भुँडी पूजाको चाहिँ कार्यक्रम सुरु गरिहाल्छौँ भनेर यसरी व्यङ्ग्यात्मक शैलीमा यहाँ भनिएको छ ल। अब यो कुरा भनेको चाहिँ घरमा पनि भयो, होटलमा पनि भयो, ब्यारेकमा भयो। ब्यारेक भनेको चाहिँ यो सैनिकहरूको सरकारी घरलाई चाहिँ ब्यारेक भनिन्छ है। हामी यो शब्दार्थमा पनि हेर्छौँ केही समयपछि। अब होस्टेलमा होस् अथवा ट्रेनमा होस्, प्लेनमा होस्, बाटैमा होस् कि घाटैमा होस्, जतासुकै के जहाँ पाए त्यही नै हामीले चाहिँ मुख जोड्दै बिहान उठ्ने बित्तिकै मुख आ गर्दै है भुँडी पूजाको कार्यक्रम सुरु गर्दै के सम्झिनु पर्यो भन्दाखेरि यो मन्त्र सम्झिनु पर्यो भनेर भैरव अर्यालले यसरी व्यक्त गरेका छन् आफ्नो निबन्ध जय भुँडीमा है। ल यसरी हामी पढ्दै जाउँ।
अब यहाँ शब्द अर्थ पनि हेर्दैछौँ ल। अधिष्ठात्री भनेको देवता मध्येको सबैभन्दा बढी मानिएकी देवी सरस्वती। अनि संहार भनेको चाहिँ बिग्रने नाशिनी र सहा हुने काम ध्वंस अथवा हत्या भनेर बुझ्नुपर्छ हामीले। विश्वामित्र भनेको चाहिँ क्षत्रिय वंशमा उत्पन्न भएका एक महर्षि सप्तर्षि मध्येको एक ऋषिको नाम हो विश्वामित्र। ब्यारेक भनेको सैनिकहरू बस्ने सरकारी घर, छाउनी, सैनिक शिविर है। ल यसरी हामीले यहाँसम्म बुझ्यौँ है त। अब यसपछि के हुन्छ हामीले हेर्दै जानुपर्छ। व्यङ्ग्यात्मक शैलीमा चाहिँ सबै कुरा व्यक्त गरिएको छ है। ल अब हामी चौथो अनुच्छेद पढौँ। चौथो अनुच्छेदमा के रहेको छ हेरौँ है त। ल भुँडी पूजाको यस कार्यक्रममा अलिकति बाधा पर्यो भने आफ्नो भुँडी रिसाउनुभन्दा पहिले घरकी बुढी रिसाउँछिन् र घुर्की लाउँछिन्। तपाईँको त सिङ्गल भुँडी त हो नि, नभन्दै उनको भुँडी साह्रै चमत्कारिक हुन्छ। आखिर गनेर ल्याउँदा बुढाबुढीदेखि लिएर बुढाबुढीसम्मका सिङ्गा भुँडी समेत जोडी प्रत्येक घरमा साला खाला 7.5 भन्दा कम भुँडी पाइन मुस्किल छ। अनि कतिको भुँडी पूजा कतिपल्ट गर्ने। त्यसैले कोही कोही गुनासो गर्छन्, भुँडी पूजाको झन्झट नहुँदो हो त म के नगर्थेँ। हो पनि मान्छेलाई त्यो झन्झट नपरेको भए ऊ सत्यवादी हुन्थ्यो, सदाचारी हुन्थ्यो र अणु बम बनाउने खर्चले ऊ समुद्र पुग्थ्यो र आकाश उतार्थ्यो। तर मलाई लाग्छ केवल धाकै मात्र हुन्, भुँडी नभएकै भए मान्छे सुत्थ्यो, कुम्भकर्ण सुते चाहिँ, अनि जङ्गल जङ्गल रहन्थ्यो, मान्छे जङ्गलै भित्र हुन्थ्यो। यसरी यहाँ रहेको छ। अब हामीले भुँडीकै लागि भनेको चाहिँ भुँडी पूजा गर्छौँ, भुँडीकै लागि भनेको चाहिँ जीवनभर सङ्घर्ष गर्छौँ है। धनीले पनि गरिबले पनि भुँडीकै लागि चाहिँ सङ्घर्ष गर्छौँ भन्ने कुरा चाहिँ थाहा पायौँ। अब यहाँ हामीले बिहान उठ्ने बित्तिकै अथवा कसैले पनि कुनै पनि समयमा हामीले भुँडी पूजा गर्न अलिकति मात्रै ढिलाइ गऱ्यौँ भने चाहिँ भुँडी पनि रिसाउँछिन्। भुँडी रिसाउने कुरा छँदैछ। तर त्योभन्दा पहिले चाहिँ घरकी बुढी रिसाउँछिन् है, घुर्की लाउँछिन्। के भन्छन् उसले भन्दाखेरि तपाईँको त सिङ्गल एउटा भुँडी त हो नि भनेर भन्छन् है। भनेको चाहिँ अब घरमा कसैले भनेको चाहिँ अब एकदमै भोक लागिरहेको छ होइन, भोक लागिरहँदाखेरि तपाईँको त एउटा भुँडी त हो नि, मलाई कति भोक लागेको छ, तपाईँलाई त भोकै लागेको छैन नि भन्ने कुरा आउँछ नि त। यही कुरा व्यक्त गरिएको छ। नभन्दै हामीले के सोच्न पुग्छौँ त भन्दाखेरि हो मेरो त एउटा भुँडी हो, तर प्रत्येक परिवारमा हेर्दाखेरि कम्तीमा पनि साला खाला 7.5 भन्दा कम भुँडी पाइन मुस्किल छ है। एउटा परिवारमा कतिजना सदस्य हुन्छन्, सामान्यतया थोरै भनेकै 4-5 जनाको परिवार हुन्छ भनेपछि त्यहाँ कतिवटा भुँडी भयो, 4-5वटा भुँडी भयो भनेपछि त एउटा भुँडी मात्रै त भएन है। जतिजना चाहिँ मानिस छन्, त्यहाँ सदस्यहरू छन्, व्यक्तिहरू छन्, त्यति नै भुँडी भयो भनेपछि त हामीले प्रत्येक मान्छेको अथवा प्रत्येक भुँडीको पूजा चाहिँ कतिपल्ट गर्ने गरिसाध्य नै छैन नि। यो दिक्क लाग्दो छ भन्ने कुरा कसैले चाहिँ गुनासो गर्दै पुग्छन् के। र अब भुँडी पूजाको यदि हामीले चाहिँ झन्झट नहुँदो, हामीले भोक नलाग्दो हो त हामीले सङ्घर्ष गर्नु पर्थ्यो त, दुःख गर्नु पर्थ्यो त, पर्दैन थियो। हामीले एकअर्कामा झैझगडा गर्दै अनि लुच्छा चुडी गर्दै काम गर्दै त्यसरी चाहिँ अर्काको भाग खोज्दै आफूले मात्रै हटाउने प्रवृत्तिको विकास हुँदैन थियो होला यदि भुँडी पूजा अथवा हामीलाई भोक नलाग्दो हो। मान्छे के हुन्थ्यो त भुँडी पूजा यदि हामीलाई भोक नलाग्दो हो भने ऊ सत्यवादी हुन्थ्यो, कसैलाई पनि दुःख दिँदैन थियो, कसैसँग पनि झुट बोलेर ऊ आफ्नो भुँडीको लागि पूजा सामग्रीहरू जुटाउँदैन थियो, ऊ एकदम सदाचारी हुन्थ्यो। उसले भनेको चाहिँ अणु बम बनाउने खर्चले समुद्र पुग्थ्यो, आकाश उतार्थ्यो है। यस्तो कुराहरू त तर सबै धाकै मात्रै लाग्छ है मलाई, यो धाकै मात्र हो यो कुरा। यदि भुँडी नभएको भए मान्छे के गर्थ्यो, दिनभरि सुत्थ्यो। किन सुत्थ्यो? उसले भोक नै लाग्दैन, उसले कामै गर्न पर्दैन, उसले भनेको चारतिर दौडधुप गरेर सामग्रीहरू खानेकुराहरूको जोहो नै गर्नु पर्दैन। ऊ कुम्भकर्ण सुते चाहिँ सुत्थ्यो नि यदि भुँडी नभएको भए। अनि ऊ भनेको जङ्गलै बस्थ्यो, ऊ यसरी चाहिँ समुदायमा बस्दैन थियो, एकअर्काले सहयोग गरेर ऊ रहँदैन थियो नि भन्ने कुरा रहेको छ। अब यसै गरी बाँकी हामी यहाँ 5औं अनुच्छेदमा पढौँ ल। 5औं अनुच्छेदमा के रहेको छ पढ्दै जाउँ, त्यसपछि बुझ्दै पनि जानेछौँ हामी है त। ल अब यो कुरा सबैलाई थाहा नै छ, भुँडी स्वयं परमेश्वरी भएकाले प्रत्येक प्राणीमा उनको अंश नभएको हुँदैन। अर्को शब्दमा प्रत्येक व्यक्ति भुँडीको एक अवतार हो र उसित सानो होस् या ठुलो एउटा भुँडी हुन्छ। त्यसैले मान्छे उखान गर्छन्, जहाँ जान लागे पनि भुँडी सँगसँगै जान्छ। नभन्दै गोसाइथान जाने जात्रु हुन् वा अन्तरिक्षका यात्रु हुन्, सबैले सबभन्दा पहिले भुँडीको जोहो गर्नै पर्छ। कोही राष्ट्रसङ्घीय काममा लागेको होस् वा कोही मल ओसार्न लागेको होस्, मुख्यतः सबैलाई भुँडी पूजाले नै प्रेरित गरिरहेको हुन्छ।
गधा चाहिँ लादिन परोस् वा गाई चाहिँ दुहिन परोस्, कुकुर चाहिँ दैलो दैलो ढुक्नु परोस् वा लाटो कोसिरेको चाहिँ रातभरि जागराम बस्नु परोस्, ऐन कैन गरेर प्रकारेण भुँडी पूजा गर्न सकिएन भने घरबार सब पुरपार पारी कि रानी पोखरी ताक्नुपर्छ कि त भनेको डाँडो काट्नुपर्छ। आखिर सत्य कुरो यही नै हो। एन केन प्रकारेण उद्धरण परिपुरयत सबैले थाहा पाएकै छन्। भुँडी पूजाको लागि हाम्रा कैयन पुर्खाले परचक्रीको दैलो पुरे, हुक्काको नलीदेखि बन्दुकको नालीसम्म बोके। अझै कैयौं बुढी आमा र दुलही नानीहरू भुँडीको पूजा सामान खोज्न निस्केका आफ्ना छोरा र दुलाहाहरूको प्रतीक्षामा आफ्ना आँखा तान्दैछन् भनेर यसरी रहेको छ यो अनुच्छेदमा। अब यो अनुच्छेदमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने यो कुरा भनेको हामी सबैलाई थाहा नै छ है। यदि भुँडी नभएको भए के गर्थ्यो होला मान्छेले, भुँडी भएपछि मात्रै के गरिरहेको छ, कस्तो कस्तो गतिविधिहरू गर्न पनि मान्छे पछि पर्दैन भन्ने कुरा हामीले यहाँ भनिराख्नु नपर्ने हो, यो सबैलाई थाहा नै छ। यहाँ भुँडी भनेको चाहिँ स्वयं परमेश्वरी हो है। र प्रत्येक प्राणीमा भनेको चाहिँ भुँडीको एउटा अंश हुन्छ भनेपछि हामीले भुँडी व्यक्ति भुँडीको चाहिँ एउटा अवतार हो है। उसित सानो भुँडी होस् अथवा ठुलो भुँडी होस्, एउटा भुँडी चाहिँ हुन्छ। त्यो आकारले केही पनि फरक पर्दैन, आयतनले केही पनि फरक पर्दैन, तर एउटा भुँडी चाहिँ हुन्छ। मान्छेले उखान गर्छ नि, जहाँ जान लाए पनि भुँडी भनेको सँगसँगै जान्छ भनेर। यो कुरा त हामीले बुझेका छौँ है। हामी जहाँ जहाँ जान्छौँ भुँडी पनि त्यही जान्छ, अथवा हामी सँगसँगै भुँडी हुन्छ भनेपछि हामी के स्कुल जाँदाखेरि विद्यालय जाँदाखेरि भनेको हामी भुँडी भनेको चाहिँ घरमै राखेर जान्छौँ त? जाँदैनौँ नि। हामी त झन् के गर्छौँ, स्कुल जाँदा विद्यालय जाँदाखेरि भन्दा भुँडीको लागि पनि खाजा बोकेर जान्छौँ, जोहो गरेर जान्छौँ, भोक लाग्छ है। अब यसरी नै गोसाइथान जाने जात्रु हुन् अथवा अन्तरिक्षका चाहिँ हिँडेका यात्रु हुन्, उनीहरू सबैले सबैभन्दा पहिले के गर्नुपर्छ, भुँडीको लागि जोहो गर्नुपर्छ। उनीहरूले बाटोमा के खाने त, भोक त लाग्छ है। भोक मेटाउनको लागि त केही खानु पर्यो भनेपछि खानेकुराको जोहो गर्नै पर्छ है। अब अर्को भनेको चाहिँ एउटा सानो है घरायसी कामदेखि लिएर एउटा चाहिँ राष्ट्र सङ्घीय काममा लागेको कर्मचारी अथवा व्यक्ति सबैले पनि मुख्यतया भुँडी पूजाको लागि नै काम गरिरहेको हुन्छ। उसलाई यदि भोक नलाग्दो हो त उसले भनेको कामै गर्दैन थियो नि है। काम भनेको त सानो ठुलो हुँदैन। त्यसैले जस्तो प्रकारको काम गरे तापनि सबैलाई भुँडीले नै काम गर्नमा चाहिँ प्रेरित गरिरहेको हो है, जाँगर चलाएको हो है। यदि भोक लाग्दैन थियो भने मान्छेले जाँगर गर्दैन थियो है, कुनै पनि काम गर्दैन थियो। त्यही भएर चाहिँ भुँडीले चाहिँ सबैले सबै काम गर्नमा चाहिँ अथवा खानेकुराहरू जोहो गर्नमा, भुँडी पूजा सामग्रीहरू जुटाउनमा प्रेरित गरिरहेको छ है भन्ने कुरा रहेको छ। अब काम गर्दाखेरि भनेको कसैले घोडाले अथवा गधाले जस्तै चाहिँ लादिएर गर्न परेको नै किन नहोस्, अथवा गाई जस्तै चाहिँ एकदमै दुहेर है एकदमै चाहिँ मोज मस्तीको साथमा काम गर्न नै किन नपरेको होस्, अथवा कुकुरले चाहिँ दैलोमा चाहिँ ढुकेर बस्नुपर्ने काम नै किन नहोस्, अथवा कोही भनेको चाहिँ लाटो कोसेरेको चाहिँ रातभरि जागराम नसुतेर रातभरि काम गरेर चाहिँ आफ्नो भुँडीको जोहो गर्नु परेको नै किन नहोस्। यो सबै कुराहरू भनेको के हो त भन्दाखेरि भुँडी पूजाकै लागि हो। यदि हामीले यसो नगर्ने हो भने त हामीले घरबार सब पुरापार पारेर चाहिँ कि त रानी पोखरी राख्नु पर्यो कि त भनेको हामी डाँडो काटेर हिँड्नु पर्यो, यदि हामीले यो गरेनौँ भने है। र आखिर सत्य कुरो भनेको चाहिँ यही नै हो है, सबैले थाहा पाएकै कुरा हो। यदि भुँडी पूजाका लागि चाहिँ हाम्रा कैयन पुर्खाहरूले के गरे, शत्रुहरूको परचक्री भनेको चाहिँ शत्रुहरूको दैलो पुरे है, हुक्काको नलीदेखि बन्दुकको नालीसम्म पनि बोके। त्यो सबै के को लागि त, भुँडीको जोहो गर्नकै लागि। र अझै कैयौं बुढी आमाहरू अथवा दुलै नानीहरू भनेको चाहिँ भुँडी पूजाको लागि सामान खोज्न निस्केका आफ्ना छोराहरू दुलाहाहरूको प्रतीक्षामा पर्खाइमा भनेको चाहिँ आँखा तान्दै हेर्दै बसिरहेकी हुन्छन् है भन्ने कुरा रहेको छ। यसरी चाहिँ हामीलाई भोक लाग्छ, भोक लागेपछि हामीले काम गर्नु पर्यो, भुँडीको जोहो गर्नु पर्यो। हामीले चाहिँ यात्रामा होस् या त विभिन्न काममा होस् है, घरै बस्ने कामदेखि लिएर एउटा उच्च ओहदाको काम नै किन नपरोस्, सबै काममा भनेको चाहिँ हामीले जसरी काम गरे एकदमै दुःख गरेर काम गरे पनि अथवा चाहिँ दुःख नगरी मोज मस्तीका साथमा काम गरे पनि त्यो सम्पूर्ण भनेको चाहिँ के हो त, भुँडीको जोहो गर्नकै लागि हो है भन्ने कुरा रहेको छ यो अनुच्छेदमा है। अब अर्को अनुच्छेद पढौँ। अर्को अनुच्छेदमा के छ हेरौँ ल। यहाँ हामी यहाँसम्म पढ्छौँ। अब हेरौँ है त के कुरा रहेको छ।
त्यसैले त भनेको प्रत्येक प्राणीमा भुँडी देवताको अंश हुन्छ। अर्को शब्दमा प्रत्येक भुँडी मिलेर देश वा समाजको विशाल भुँडी बन्छ र विशाल भुँडी जोड्दा भुँडीको विराट रूपको बोध हुन्छ र उस्तै र उत्रै भए पनि प्रत्येक भुँडीको बेग्लै आयतन हुन्छ र नैवेद्य ग्रहणका तरिकाहरू पनि विभिन्न प्रकारका छन्। यस दृष्टिले हेर्ने हो भने भुँडीलाई मुख्यतया 4 भागमा वर्गीकरण गर्न सकिन्छ भन्ने कुरा रहेको छ। अब हामी बल्ल भुँडीको प्रकारहरू पढ्छौँ। एकदमै यहाँ व्यङ्ग्यात्मक शैलीमा भुँडीको वर्गीकरण गरिएको छ, यो कुरा हामी पढ्छौँ है। त्यसभन्दा अगाडि चाहिँ हामीले यहाँ प्रत्येक प्राणीमा भनेको चाहिँ भुँडीको अंश हुन्छ, भुँडी देवताको अंश हुन्छ प्रत्येक प्राणीमा र अब एक भुँडी मिलेर भनेको चाहिँ समाजमा एउटा विशाल भुँडी बन्छ है। भनेको चाहिँ एक व्यक्ति मिलेर एउटा समुदाय बने जस्तै अब त्यो विशाल भुँडीहरू जोड्दाखेरि भनेको एउटा विराट अथवा ठुलो भुँडीको चाहिँ त्यहाँ रूप निस्किन्छ, त्यो बोध हुन्छ है भन्ने कुरा रहेको छ। अब हामीले यहाँ भुँडी भन्ने बित्तिकै प्रत्येक व्यक्तिसँग एउटा भुँडी हुन्छ भनेपछि व्यक्तिहरू धेरैजना मिल्दाखेरि के हुने भयो त, धेरै अझ धेरै हुने भयो भनेपछि त यहाँ त भुँडीको विराट रूपको बोध पनि हुने भयो है। अब यसरी हामीलाई यो कुरा पनि थाहा छ प्रत्येकको चाहिँ भुँडी एउटा हुन्छ प्रत्येक व्यक्तिसँग। त्यो भुँडी भनेको कसैको सानो आकारको हुन्छ, कसैको ठुलो आकारको हुन्छ, तर प्रत्येक भुँडीको बेग्लै आयतन हुन्छ र त्यहाँ चाहिँ अब नैवेद्य भनेको चाहिँ भुँडीका लागि चाहिने भुँडी पूजाका सामग्रीहरू ग्रहण गर्ने लिने तरिकाहरू भिन्न किसिमका हुन्छन् है। अब कुन चाहिँ भुँडीले कसरी लिन्छन् त, नैवेद्यहरू कसरी ग्रहण गर्छन् त भन्ने कुरा चाहिँ अबको अनुच्छेदमा हामी पढ्छौँ ल। त्यसभन्दा अगाडि यो प्रश्नोत्तर पनि प्रश्नोत्तर नभएर चाहिँ शब्दार्थ रहेको छ, शब्दार्थ पनि हेर्दैछौँ। सदाचारी भनेको असल चालचलन अथवा आचरण भएको, अनि कुम्भकर्ण भनेको 6 महिनासम्म सुत्ने भनी प्रसिद्धि पाएको रावणको माइलो भाइ धेरै सुत्ने श्रुताहरूलाई चाहिँ कुम्भकर्ण भनिन्छ। गोसाइथान भनेको रसुवा जिल्लामा पर्ने लामटाङ हिमालका काखमा रहेको एक प्रसिद्ध तीर्थस्थल। अनि परचक्री भनेको शत्रु आफन्त बाहेकको अर्को व्यक्तिलाई चाहिँ परचक्री, हाम्रा पुर्खाहरूले चाहिँ परचक्रीको दैलो पनि कोरेका थिए भुँडी पूजाकै लागि, भुँडीको जोहो गर्नकै निम्ति भनेर चाहिँ हामीले यसरी पढिसकेका छौँ। अब यहाँ पढौँ ल। अब यहाँ चाहिँ हामी विशेष गरी भुँडीको विभिन्न प्रकारहरू पढ्न जाँदैछौँ र तीमध्ये पहिलो भुँडी भनेको हाँडी घोप्टे भुँडी हो। र यो हाँडी घोप्टे भुँडी चाहिँ कस्तो हुन्छ भन्दाखेरि सकेसम्म अरू साराको भाग आफ्नै भुँडीभित्र घोप्ट्याएर दुनियाँमा भुँडीवादको सिद्धान्त लागू गर्न हाँडी घोप्टे भुँडी सधैँ हाँडी जस्तै मुख बाहिरहेको हुन्छ। धर्म न कर्म है, त्यसपछि शर्म न बेशर्म, कर्म न कुकर्म, कुनै कुराको छान विचार नगर्ने हुनाले नैवेद्यका ठुला स्रोतहरू हाँडी घोप्टे भुँडीकै सामु घोप्टिन पुगेका हुन्छन् भन्ने कुरा रहेको छ। हामीले यहाँ भुँडीको विभिन्न प्रकारहरू अथवा भुँडीलाई चाहिँ विभिन्न भागमा चाहिँ वर्गीकरण गरिएको हुन्छ भन्ने कुरा चाहिँ यसभन्दा अगाडि पढ्यौँ है। अब पहिलो नम्बरमा अथवा पहिलो प्रकार चाहिँ के रहेछ भुँडीको भन्दाखेरि हाँडी घोप्टे है। हाँडी घोप्टे प्रवृत्ति अथवा यो भुँडी चाहिँ कस्तो हो त भन्दाखेरि सकेसम्म अरूको सारा भागहरू आफै खोसेर खाने, आफ्नै भुँडीभित्र घोप्ट्याउन खोज्ने। त्यसले के हुन्छ त भन्दाखेरि हाँडीको जस्तै सधैँ मुख बाहिरहेको हुन्छ। त्यहाँ भनेको चाहिँ कुन चाहिँ कर्म राम्रो हो, कुन चाहिँ कुकर्म हो, कुन चाहिँ नराम्रो काम हो, अनि कुन काम गर्दाखेरि चाहिँ इज्जत हुन्छ, कुन काम गर्दाखेरि चाहिँ बेइज्जत हुन्छ, कुन काम चाहिँ धर्म हुन्छ, कुन काम गर्दा कुन काम चाहिँ अधर्मसँग चाहिँ सम्बन्धित रहेको छ। यी सम्पूर्ण केही कुराको त्यहाँ छानबिन हुँदैन, केही मतलब हुँदैन यो हाँडी घोप्टे प्रवृत्तिको भुँडी भएकोमा है। त्यहाँ भनेको चाहिँ अब आम्दानीका सबै स्रोतहरू पनि के गर्छन् त, हाँडी घोप्टे भुँडीले आफ्नै सामु घोप्ट्याउन खोज्छन्, तर आफैले चाहिँ त्यहाँ हडप्न खोज्छन् सबै कुराहरू। अरूले चाहिँ खान पाउनु हुँदैन, अरूले गर्नै हुँदैन, सबै काम मैले गर्नुपर्छ, सबै मैले खानुपर्छ, सबै राम्रो जति मेरै हो मैले पाउनुपर्छ भन्ने जुन प्रवृत्ति हुन्छ त्यो प्रवृत्ति भएको, त्यो मानसिकता भएको व्यक्ति अथवा भुँडी चाहिँ के हो त भन्दाखेरि हाँडी घोप्टे भुँडी हो। यो चाहिँ पहिलो भुँडी भयो है। अब यसपछि हेरौँ है, दोस्रोमा हेरौँ। दोस्रो, तेस्रो, चौथो गरी हामीले यहाँ भुँडीको प्रकारहरू त पढ्छौँ नै। अब यहाँ के रहेको छ र दोस्रो भनेको चाहिँ के हो त भन्दाखेरि घ्याम्पे भुँडी हो, जो हाँडी घोप्टे भुँडीभन्दा अलि सानो भए पनि स्वभावमा भने प्राय उस्तै हुन्छ। तेस्रो हो टाकन टुकन भुँडी।
जसलाई नैवेद्य जुटाउन सत्रतिर दारा निच्चै टाकन टुकन नगरी हुँदैन। यिनका अतिरिक्त अर्को हो ठण्डाराम भुँडी र जो प्राय खोक्रै रहन्छ। हाँडी घोप्टे र घ्याम्पे भुँडीले खङ्गारेका यी ठण्डाराम भुँडीहरू यहाँ मात्र होइन, पृथ्वीको भुँडीभरि ठाउँ न ठहर धोको न रहर भई भकुण्डिरहेका हुन्छन्। कति वानरको फौज झैँ धपाइरहन्छन् भने कति भेडाको भाउमा खरिदिन्छन् पनि। भुँडीको नैवेद्यको लोभले भुँडीवालाका जुनसुकै शर्तमाथि नाकको टुप्पामा कालो दलेर ल्याप्चे सही गर्नु पर्दा पनि टाकन टुकन भुँडीहरूले हाँडी घोप्टे भुँडी झैँ हाउडे भुँडीमा पस्नु परेथ्यो। यी कथाहरू सम्झेर सम्झिन सक्ना छन् एसिया अफ्रिकाका कैयौँ टाकन टुकन भुँडीहरूले अझै पश्चिम फर्केर भगवती भगवती गहो मे दही भनी प्रार्थना गर्न छुटेका छैनन् भन्ने कुरा रहेको छ। अब हामीले यहाँ पहिलो भुँडी भनेको चाहिँ हाँडी घोप्टे हो, दोस्रो भनेको चाहिँ घ्याम्पे भुँडी हो, जुन चाहिँ हाँडी घोप्टेको प्रवृत्ति नै हुन्छ, स्वभावहरू उस्तै हुन्छ। हाँडी घोप्टे भुँडी र घ्याम्पे भुँडी भनेको चाहिँ उस्तै उस्तै हो। तेस्रो भनेको चाहिँ टाकन टुकन भुँडी हो, जसलाई भनेको चाहिँ यो भुँडीको जोहो गर्नका लागि अथवा नैवेद्यहरू जुटाउनको लागि सत्रतिर दारा गिच्चाएर टाकन टुकन नगरी हुँदैन है, 10तिर चाहिँ धौधौ गरेर खोज्नुपर्छ भन्ने छ। चौथो भुँडी भनेको चाहिँ ठण्डाराम भुँडी हो, जो भनेको चाहिँ के हुन्छ, सधैँ खोक्रै हुन्छ। हाँडी घोप्टे र घ्याम्पे भुँडीले खङ्गारेका अथवा सिद्ध्याएका चाहिँ ठण्डाराम भुँडीहरू यहाँ मात्र चाहिँ होइन, पृथ्वीको जुनसुकै ठाउँमा अथवा भुँडीभरि नै ठाउँ न ठहर धोको न रहर भएर चाहिँ उनीहरू भौतारिरहेका हुन्छन् है। र कति चाहिँ अब बाँदरको फौज जस्तै अथवा हामीले बाँदरहरूलाई जसरी धपाउँछ त्यसरी धपाइरहेका छन्, कति भनेको चाहिँ भेडाको भाउमा खरिदिन्छन्। अब यसरी चाहिँ भुँडीको नैवेद्यको लोभले जसरी चाहिँ भुँडीवालाहरूले जुनसुकै शर्तमाथि अथवा जुनसुकै काम पनि गर्नका लागि पछि पर्दैनन् र तिनीहरूले चाहिँ अब टाकन टुकन भुँडीहरूले जुन हाँडी घोप्टे भुँडी चाहिँ हाउडे भुँडीमा बस्नु परेथ्यो भन्ने कुरा रहेको छ। अब यसरी चाहिँ यस्ता कामहरू पनि गर्छन् मान्छेले भनेको चाहिँ खानेकुराकै लागि अथवा भुँडीको जोहोकै लागि, पेट पूजाकै लागि चाहिँ जस्तोसुकै काम गर्नु पनि पछि पर्दैनन्। त्यसमा भनेको चाहिँ विशेष गरी घ्याम्पे र हाँडी घोप्टे प्रवृत्तिका भुँडीहरूले कुन राम्रो कुन नराम्रो, कुन धर्म अधर्म, कुन उपकारी कामहरू हुन् भन्ने कुरा अथवा आफ्नो स्वार्थ मात्रै पूरा गर्ने प्रवृत्तिको हुन्छन् उनीहरू चाहिँ। उनीहरूले चाहिँ यहाँ भनेको टाकन टुकन र ठण्डाराम भुँडीहरूले अथवा चाहिँ गरिबीको रेखामुनि रहेका निमुखाहरूलाई, सोझा सिधाहरूलाई चाहिँ सधैँभरि धपाइरहेका हुन्छन्, उनीहरूलाई सधैँभरि दबाबमा चाहिँ राखिरहेका हुन्छन्। त्यसैले गर्दा यी भुँडीहरूले गर्दा चाहिँ अहिलेसम्म यी ठण्डाराम भुँडीहरूले चाहिँ भोकै बस्नु परेको छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यी कथाहरू अब सम्झेर सम्झिन सक्ना छन्, यी धेरै कुरा रहेको छ भन्ने कुरा रहेको छ। यो अनुच्छेदमा अब 10औं अनुच्छेदमा हेरौँ है। 10औं अनुच्छेदमा के रहेको छ भन्दाखेरि यो कुरा चाहिँ सबैलाई थाहा नै छ है। यो चाहिँ 20औं शताब्दीको विराट भुँडीले जुन सुरसाको मुख बनाएको छ। मान्छे र हनुमान झैँ आकाश पाताल चाहेर कति नै ठुला आङफुला होस्, भुँडीको बढ्दो आयतनको अनुपातमा उसको शक्ति सामर्थ्य हात्तीको मुखमा जिरा हुन्छ। कसैले थाहा छैन र भुँडीकै लागि समुद्र तरेका भारतीयहरू भुँडीकै भाग नपुगी लङ्काबाट लड्काइँदैछन् भने भुँडीकै पिरोलले जुग जुगदेखि ब्रह्माको मुलुक पसेका नेपालीहरू भुँडीकै समस्याले बर्माबाट फर्काइँदैछन् भन्ने कुरा रहेको छ। अब यो कुरा भनेको हामीलाई थाहा छ, अहिले 21औं शताब्दीसम्म आइपुग्दा पनि यो 20औं शताब्दीको जुन भुँडी विराट रूपले भनेको चाहिँ सुरसाको मुख बनाएको जुन छ, जसरी चाहिँ हनुमानले चाहिँ आकाश पाताल चाहेर कति ठुला आङ फुलाएर भनेको चाहिँ आफ्नो शक्ति सामर्थ्यको प्रदर्शन गरिएको थियो। तर त्यसको अनुपातमा भनेको चाहिँ यो भुँडी अथवा यहाँ भनेको चाहिँ भोकमरी बढिरहेको छ दिन प्रतिदिन, त्यसको आयतन भुँडीको आयतनको अनुपातमा उसको शक्ति भनेको चाहिँ के हो त भन्दाखेरि हात्तीको मुखमा जिरा, अथवा हात्ती भनेको एकदमै ठुलो हुन्छ, जिरा भनेको कति हुन्छ त हात्तीको मुखमा भन्नुहोस् त, एकदमै केही पनि होइन जस्तो हुन्छ भनेपछि त्यो शक्ति सामर्थ्य भनेको चाहिँ हात्तीको मुखमा जिरा परे जस्तै हुन्छ है। यो कसले थाहा नभएको कुरो हो र हामीले चाहिँ भुँडीकै लागि समुद्र तरेका भारतीयहरू पनि देखेका छौँ। त्यसपछि हाम्रा देशबाट पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू अन्य देशमा चाहिँ भुँडीकै जोहो गर्नका लागि चाहिँ गएका छन् है। यो जुग जुगदेखि भुँडीकै पिरलले अथवा भुँडीकै पिरले भोकमरीले आफ्नो जीवन गुजारा गर्नका लागि, आफ्नो परिवार पाल्नका लागि है, भुँडी पूजा गर्न निमित्त चाहिँ सामग्रीहरू जुटाउनका लागि चाहिँ नेपालीहरू
ब्रह्माको मुलुक पसेका थिए अथवा विदेशिएका थिए, उनीहरू पनि भुँडीकै समस्याले गर्दा अब त्यहाँबाट फर्काइँदैछन् है भन्ने कुरा चाहिँ यहाँ यसरी प्रस्ताइएको छ। अब 11औं अनुच्छेदमा हेरौँ ल। 11औं अनुच्छेदमा के छ भन्दाखेरि भुँडी पूजाका लागि मान्छेले के सोच्यो के सोचेन, के गर्यो के गरेन बयान गरी साध्य छैन। सुरुमा काँचो तरुल र भ्याकुरले पूजा गर्ने भुँडी पूजा गर्ने मान्छे आज पृथ्वीको कुनै छेउमा बाँझो रहन नदी हलो चलाई नैवेद्य फलायो। तर एकले अर्काको अस्तित्व आवश्यक नठान्दा भुँडी भुँडी भकुरा भकुर गर्न थाले। बलियो भुँडी घ्याम्पे भए घ्याम्पा घ्याम्पा जुधे, कोही हाँडी घुप्टे हुन पुगे त धेरै जसो चाहिँ ठन्डाराममै भकुन्डिए। आखिर अरबौं ठन्डाराम भुँडीले रुन्चे स्वरमा चिच्याउनु पर्यो। भुँडी पूजा हुन्छ भने सबैको हुनुपर्छ। फलस्वरूप मार्क्सले भुँडी पूजाको समान पद्धति सोचे भुँडीपालहरूले उनलाई उडाए, तर आखिर कतिपय देशका ठन्डाराम भुँडीहरूको ध्यान त्यता नगई छोडेन। भनेपछि अब यसरी चाहिँ भुँडी पूजा गर्नका लागि अथवा भोक मेटाउनका लागि है, पेट पाल्नको लागि भोक मेटाउनको लागि मान्छेले के सोच्यो के सोचेन त्यो कुरा बयान गरी साध्य छैन। सुरुमा भनेको चाहिँ जङ्गलमा बस्दाखेरि जङ्गली युगदेखि है जङ्गलमा काँचो तरुल खाने, कन्दमूलहरू खाने, भ्याकुरहरूले चाहिँ पेट पूजा गर्ने, आफ्नो भोक मेटाउने चाहिँ मान्छेहरू आजको यो अत्याधुनिक युगसम्म आइपुग्दा भनेको पृथ्वीको कुनै पनि छेउमा बाँझो रहन नदिइकन, कहीँ पनि खाली जमिन नराखिकन उनीहरूले त्यहाँ नैवेद्यहरू फलाए। तर यति गर्दा पनि एकले अर्कोले गरेको उन्नति प्रगतिहरू देख्न सकेनन् है। उनीहरूको अस्तित्व आवश्यक नठान्दाखेरि भुँडी बीचमा भनेको चाहिँ भकुरा भकुर भयो। भनेको चाहिँ व्यक्ति बीचमा के भयो त भन्दाखेरि त्यहाँ बेमेल विवादहरू सृजना भए, झैझगडा हुन थाल्यो। उनीहरूले आफ्नो स्वार्थ मात्रै पूरा गर्न खोजे। यसलाई चाहिँ कसरी मैले तल पार्ने होला, यसको भाग कसरी खोज्ने होला भन्ने प्रकारको प्रवृत्तिहरूको विकास हुन थाल्यो। त्यसले गर्दा बलियो जो शक्तिशाली छन् त्यस्तो व्यक्तिहरू घ्याम्पिए भयो भनेपछि सबै हडप्ने खालको भयो। अब यसरी बलियाहरू पनि जुधेपछि त के भयो त, हाँडी घोप्टियो भुँडीहरू हुन पुग्यो भनेपछि त त्यहाँ सबै कुराहरू हाँडीमा घोप्ट्याए जसरी नै घोप्ट्याउने प्रवृत्तिकोहरू हुन्छन् त्यस्तो त। अब धेरै जसो यस्तो भए पनि के हुन्छ त भन्दाखेरि ठन्डाराम भुँडीहरूमा चाहिँ अल्मले अथवा ठन्डाराम भुँडीहरूको सङ्ख्या चाहिँ धेरै भयो भनेपछि उनीहरू ठन्डाराम भनेको चाहिँ एकदमै जुगौँजुगदेखि एक पेट पनि राम्रोसँग खान लाउन नपाएका व्यक्तिहरू जो भुँडीहरू छन् उनीहरू चाहिँ यसरी भकुण्डे भन्ने कुरा रहेको छ। अब आखिर अरबौं लाखौं है ठन्डाराम भुँडीहरूले रुन्चे स्वरमा चिच्याउनु पर्यो भनेपछि यहाँ भुँडी पूजा हुन्छ भने सबैको हुनुपर्छ है समान रूपमा। यहाँ हाँडी घोप्टेर घ्याम्पे प्रवृत्तिको जो शक्ति उसको भक्ति भने जस्तो शक्तिशाली, त्यसपछि सम्पन्न व्यक्तिहरूले मात्रै बाँच्न पाउनुपर्छ, उनीहरूले मात्रै खान पाउनुपर्छ भने यहाँ गरिब भोकाहरूले पनि बाँच्न पाउनुपर्छ, उनीहरूले पनि एक पेट खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, समान हुनुपर्छ यो भन्ने कुरा चाहिँ जुन चाहिँ कार्ल मार्क्सले अथवा यो मार्क्सले चाहिँ भुँडी पूजाको समान पद्धतिको कुरा उठाए। अब यो कुरा उठाउँदाखेरि भनेको चाहिँ भुँडीवालाहरूले उनलाई उडाए, जो चाहिँ हाँडी घोप्टे र घ्याम्पे प्रवृत्तिका भुँडी भएका व्यक्तिहरू थिए है। उनीहरू सबै कुरा चाहिँ आफ्नो शक्तिको मातहतमा चाहिँ गर्दथे, अरूलाई दबाब दिन्थे, अरूलाई दुःख दिने काम गर्थे। उनीहरूले चाहिँ उडाए, यस्तो समान अधिकार खोजेर हुन्छ कुरा उठाएर कहिले हुन्छ भनेर यसरी उडाए। तर पनि ठन्डाराम भुँडी जो कहिले खान पाएका छैन, उनीहरूले एक पेट राम्रोसँग खान पाएको, लाउन पाएको छैन, उनीहरूको पक्षमा कुरा गर्दाखेरि उनीहरूको ध्यान भनेको चाहिँ अब यो कुरातिर नजाने चाहिँ भएन, उनीहरूको ध्यान त्यतातिर गयो भन्ने कुरा रहेको छ है। अब यसपछि शब्दार्थ हेरौँ। ठन्डाराम भनेको चाहिँ खान नपाएर मरेको अथवा सकिएको भाव बुझाउने। हाउडे भनेको चाहिँ आफ्नो काम कर्तव्यमा चासो नराख्ने तर अरूसित लिने वा पाउने कुरामा चाहिँ ठुलो मुख बनाउने। सुरसा भनेको चाहिँ पुराण अनुसार नागहरूकी आमा बताइएकी रामायण प्रसिद्ध एक राक्षसी दुर्गाको एक नाम है। सुरसा भनेको भ्याकुर भनेको जरामा माटा मुनि फल्ने वनस्पति विशेष भनेर यसरी अर्थ पनि हामीले पढ्दै जानुपर्छ ल। अब यसपछि हेर्नु त 12औं अनुच्छेदमा के रहेको छ भन्ने कुरा हामी हेरौँ सुरुमा ल। यसै गरी करोडौं ठन्डाराम भुँडीहरूले भारतमा सर्वोदयको सपना देखे। लाखौं ठन्डाराम भुँडीहरूको उचित पूजाका लागि नेपालले भूमि सुधारको योजना लागू गर्नु परिरहेछ। तैपनि हाँडी घोप्टे र घ्याम्पे भुँडीहरू न्यार मुरमुर गरी भर्सेली बाटो भाग्नु परेका बिराला झैं नाक बजाउँदैछन्। तर नैवेद्यको जोडजामका लागि कसिएका 95% भुँडीहरूको माझमा निहु खोज्न लागे भने उनीहरूको जुगानुजुगदेखि टन्किएको भुँडीले मादल र तमाहा झैं बज्नुपर्ने कुरा स्वतः सिद्ध भइसकेको छ। कुराको जरो यही नै हो भनेपछि अब यसरी
कसैले भनेको चाहिँ राम्रो राम्रो खान पाएको छ, लाउन पाएको छ, अरूको भाग पनि खोसेर भने ठण्डाराम भुँडीहरूले चाहिँ उचित पूजाका लागि अथवा उनीहरूले चाहिँ एक पेट खानको लागि पनि धौधौ परेको छ, उनीहरूले रात दिन सङ्घर्ष गर्नु परेको छ, मरिमेटेर दुःख गर्नु परेको छ है। कसैले बसी बसी खान पाएको छ, अरूलाई छलेर लुटेर ढाँटेर यसरी गरिरहेको छ भनेपछि अब यहाँ चाहिँ उचित भुँडी पूजाका लागि नेपालले जुन भूमि सुधारको योजना समेत चाहिँ लागू गर्न परिरहेको छ। अब यसरी नभएकाहरूलाई दिँदाखेरि फेरि भएकाहरूले पनि के गर्न थाले त भन्दा हाँडी घोप्टे घ्याम्पे प्रवृत्तिका भुँडीहरूले के गर्न थाले, उनीहरूलाई दिएको पनि देखिसकेनन्। उनीहरू एक अर्कामा कुकुर र बिरालो भेट हुँदाखेरि जस्तो व्यवहार देखाउँछन् त्यस्तै नै न्यार रङ्गुरुङ गरेर उनीहरू पनि नाक बजाउँदै फेरि त्यसलाई पनि हडप्न पछि पनि पुनः परेका छन्। भनेपछि अब आफ्नो जीविका पार्जन गर्नका लागि, आफ्नो भोक मेटाउनका लागि, आफ्नो पेट पाल्नका लागि 95% भुँडीहरू सङ्घर्ष गरिरहेका छन् दिनरात नभनिकन। उनीहरूको माझमा भनेको चाहिँ अब केही 5% चाहिँ घ्याम्पे र हाँडी घोप्टे प्रवृत्तिका भुँडीहरूले नाक बजाउँदैमा केही पनि हुँदैन। उनीहरूको त एकदमै जुगानो जुग्दै टन्किएको मादल जस्तो दमाहा जस्तो बज्ने भुँडी छ, ठुलो पेट छ है। त्यो पेटले भनेको चाहिँ दमाहा र मादल जस्तै चाहिँ बज्नुपर्ने छ है। यो 95% भुँडीहरूको माझमा यदि न्यु खोज्न थाल्यो भने सत्य कुरा चाहिँ यही नै हो। उनीहरूले अब छोड्दैनन् आफ्नो हक अधिकारका लागि। उनीहरू पनि अब बुझ्ने भइसकेका छन्। सहनुको नै सीमा हुन्छ, उनीहरूले चाहिने भन्दा बढी चाहिँ सहन सक्दैनन् है। त्यसैले उनीहरूलाई चाहिँ ठण्डाराम भुँडीहरूलाई चाहिँ हेप्नु हुँदैन, उनीहरूलाई मारमा पार्नु हुँदैन, उनीहरूलाई सधैँ दबावमा राख्ने काम चाहिँ गर्नु हुँदैन है भन्ने कुरा रहेको छ यहाँ चाहिँ है। अब अन्तिम अनुच्छेद हेरौँ है त। मैले यो भुँडी पुराण पनि भुँडी देवीकै उपासनाका लागि लेखेको हुँ। जुन दिन भूमि सुधारको महामेला सकिएर खोजे जस्तै गरी सबैले भुँडी पूजाको सौभाग्य पाउलान्, त्यसै दिन व्यासबाजेका 18 पुराणमा 19औं महापुराणको रूपमा मेरो भुँडी पुराण कसो नजोडिया त। जय भुँडी भनेर यसरी भुँडी पुराण अथवा जय भुँडी शीर्षकको निबन्ध चाहिँ यसरी सकिएको छ। भनेपछि मैले यो सबै निबन्ध जय भुँडी निबन्धमा जति कुरा गरेँ, जति लेखेँ, यो सबै भनेको चाहिँ भुँडी देवीकै उपासनाका लागि लेखिएको अथवा जो ठण्डाराम भुँडी छन्, टाकन टुकन भुँडी छन्, जो भनेको चाहिँ जुगौ जुगदेखि भोकै छन्, उनीहरूले खान पाएको छैन, लाउन पाएको छैन, जो शक्तिशाली व्यक्तिहरूले भुँडीहरूको कारणले गर्दा उनीहरूकै पक्षका लागि, उनीहरूकै हितको लागि लेखेको है यो कुरा भनेको। जुन दिनदेखि भूमि सुधारको योजना अथवा महामेला सकिएर खोजे जस्तै गरी सबैले समान रूपमा भुँडी पूजा अथवा समान रूपमा चाहिँ बाँच्न पाउने, खान पाउने हक अधिकारको सुनिश्चित हुन्छ। गरिबहरूले पनि धनीहरू जस्तै सौभाग्यका साथमा जिउने दिन आउँछ। त्यो दिन भनेको पक्कै पनि व्यासबाजेको 18 पुराणमा चाहिँ यो मेरो भुँडी पुराण चाहिँ 19औं पुराणको रूपमा कसो नजोडिएला त। मैले यहाँ पुराणहरूमा जस्तै राम्रा राम्रा कुराहरू भुँडीको बारेमा यहाँ लेखेको छु भनेर यसरी चाहिँ जय भुँडी भनेर चाहिँ टुङ्गिएको छ है। ल यसरी चाहिँ हामीले जय भुँडी शीर्षकको भैरव अर्यालद्वारा लिखित यो व्यङ्ग्यात्मक शैलीको निबन्ध हामीले यसरी पढिसकेका छौँ। अब हामीले यहाँ सरस्वती चाहिँ समग्रमा निबन्ध त पढ्यौँ है। निबन्ध पढेपछि हामीले अन्त्यमा के कुरा चाहिँ विशेष गरी बुझ्ने त, छोटकरीमा बुझ्ने कुरा अब सुनौँ ल। अब यसरी हामीले सुरुमा चाहिँ के पढ्यौँ त भन्दाखेरि यो निबन्ध भनेको चाहिँ अन्तर्राष्ट्रिय विषयवस्तुमा आधारित यो भोकमरीको समस्यामा केन्द्रित निबन्ध हो जय भुँडी है। यसमा भनेको व्यङ्ग्यात्मक शैलीमा सबैले भुँडी पूजाको सौभाग्य पाउनुपर्ने भावलाई अभिव्यक्त गरिएको छ, यो कुरालाई उठाइएको छ। अनि 19औं पुराणको रूपमा चाहिँ भुँडी पुराणको प्रस्ताव गरिएको छ। यो निबन्धमा सबै प्राणीको उद्गम स्थलको रूपमा भुँडीलाई चाहिँ लिएको छ है। यसै गरी विश्वकी सरस्वती देवीको रूपमा चाहिँ पुज्नुपर्ने भुँडीलाई चाहिँ यो तर्क प्रस्तुत गरिएको छ। अनि भुँडी पूजा गर्नका लागि चाहिँ जल र नैवेद्य भए पुग्ने, यति मात्र भए पनि गर्न सकिने, तर अरू केही नचाहिने है। तर यसलाई चाहिँ विवेचना गर्न थालियो, जलको प्रकारहरूको बारेमा बुझ्न थालियो, नैवेद्य के चाहिन्छ, कस्तो प्रकारको चाहिन्छ भन्ने कुराको चाहिँ विवेचना गर्न थालियो। यतातिर हामीले बुझ्न खोज्यो भने चाहिँ संसारमा भुँडी पूजा जस्तो अप्ठ्यारो अरू केही पनि नहुने कुरा पनि हामीले निबन्धमा पढ्यौँ।
अनि भोडी पूजाकै लागि कर्म कुकर्म धर्म अधर्म सबै काम मानिसहरूले चाहिँ अथवा भोडीहरूले चाहिँ गरिरहेको हुन्छ। अनि मानिसले जुन भोडीकै लागि सङ्घर्ष पनि गर्ने गरेको चाहिँ छ भनेर यो निबन्धमा हामीले पढेका छौँ। अनि भोडीको विराट रूपहरू र विभिन्न प्रकारहरूको चर्चा गरिएको छ यो निबन्धमा। यो कुरा पनि हामीले पढिसकेका छौँ। विशेष गरी 4 प्रकारको भोडीहरूको वर्गीकरण गरिएको छ। त्यसमा पहिलो भोडी हाँडी घोप्टे, दोस्रो घ्याम्पे, तेस्रो टाकनटुकुन र चौथो भोडीको रूपमा ठण्डाराम भोडीलाई हामीले पढेका छौँ। यसको विस्तृतमा चाहिँ हामीले बुझेका पनि छौँ है। र भोडीकै कारणबाट अब विश्वमा युद्धहरू पनि भइरहेको कुरा पनि यो निबन्धमा चाहिँ हामीले पढेका छौँ। अनि विशेष गरी एसिया र अफ्रिकामा चाहिँ ठण्डाराम अनि टाकनटुकुन भोडीहरूको सङ्ख्या अत्याधिक रहेको चाहिँ छ है भनेर हामीले यहाँ पनि पढ्यौँ। यसै गरी सबैको भोडी पूजा समान रूपमा हुनुपर्ने कुरालाई जोड दिएको छ यो निबन्धले। अन्यथा चाहिँ तेस्रो र चौथो प्रकारका भोडीहरू भनेको चाहिँ जो चाहिँ टाकनटुकुन र ठण्डाराम भोडीहरू छन् अथवा त्यस्तो भोडी भएको व्यक्तिहरू छन् है। उनीहरू एक भएको खण्डमा भनेको चाहिँ पहिलो र दोस्रो जो घ्याम्पे र हाँडी घोप्टे भोडी भएको त्यस्ता व्यक्तिहरू छन् उनीहरूलाई भनेको चाहिँ दमाहा र मादल बजाए जस्तै चाहिँ बजाउन सक्ने पनि रहेको छ यो कुरा। अनि अब घ्याम्पे र हाँडी घोप्टे भोडीहरूकै कारणले गर्दा चाहिँ ठण्डाराम भोडीहरूको चाहिँ भोग खोसिएको भाग खोसिएको है उनीहरूले चाहिँ दुःख कष्ट पाइरहेको भोगिरहेको कुरा पनि यहाँ चाहिँ उठाइएको छ। यसरी चाहिँ हामीले समग्रमा जय भोडी निबन्धमा चाहिँ एउटा अन्तर्राष्ट्रिय विषयवस्तु जुन भोकमरी रहेको छ, भोकमरीको समस्यामा केन्द्रित रहेको, भोकमरीकै कारणले गर्दा चाहिँ विभिन्न समस्याहरू उत्पन्न भइरहेको अनि मानिसहरू बीचमा चाहिँ एक अर्काको अस्तित्व नै समाप्त रहेको, कसैले कसैको चाहिँ वास्ता नगर्ने मतलबै नगर्ने, उनीहरू एकले चाहिँ अर्कोलाई सम्मान गर्न नसक्ने, एक अर्काले अस्तित्व नबुझ्ने, स्वार्थी दुनिया, स्वार्थी यो चाहिँ प्रवृत्ति भएको यस्तो विभिन्न कुराहरू अथवा विकृतिहरूको मानवता हराइरहेको कुराहरूलाई चाहिँ यो निबन्धले उठाएको छ है। यसरी चाहिँ हामीले यो निबन्ध पढिसकेका छौँ। अब यो निबन्ध त पढ्यो, अब निबन्धसँग सम्बन्धित रहेको अभ्यासहरू पनि हामी अब आउने भिडियोहरूमा क्रमैसँग गर्दै जानेछौँ। त्यसैले अब यो निबन्ध चाहिँ हामीले यो भिडियोमा पढ्यौँ, अब बाँकी चाहिँ अर्को भिडियोमा पढ्नेछौँ है। र भाइ बहिनीले यो निबन्ध फेरि पनि एकपल्ट पढ्नुहोस् ल। तपाईँहरूले मजाले पढ्नुभयो भने बुझिन्छ, बुझेपछि लेख्न पनि सकिन्छ है, अभ्यासहरू राम्रोसँग गर्न सकिन्छ है। यो अलिकति व्यङ्ग्यात्मक शैलीमा घुमाउरो पारामा भनिएको छ सबै कुराहरू, त्यसैले गर्दा अलिकति सुरुमा बुझ्न गाह्रो हुन्छ, बुझ्दै गएपछि एकदमै हाँसो लाग्दो रहेको छ है। यति व्यङ्ग्यात्मक शैलीमा रहेको छ। प्रायः भैरव परियालका सबै रचनाहरू भनेको सबै निबन्धहरू एकदमै व्यङ्ग्यात्मक र हास्यास्पद नै रहेको छ। त्यसैले तपाईँहरूले पढ्दै जानुहोस्, बुझ्दै जानुहोस्, त्यसपछि कस्तो रहेछ भनेर मैले भन्नुभन्दा पनि तपाईँहरू आफैलाई थाहा हुन्छ, तपाईँहरूले आफैले चाहिँ अनुभव गर्न सक्नुहुन्छ है। ल भाइ बहिनी, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा यस निबन्धसँग सम्बन्धित रहेको सम्पूर्ण अभ्यासहरू क्रमैसँग लिएर आउनेछौँ। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तपाईँहरूले अब भिडियोहरू राम्रो लागिरहेको छ भने तपाईँहरूले आफ्नो साथीभाइलाई पनि सेयर गर्न नभुल्नुहोस् ल। तपाईँ सम्पूर्णको बाँकी पल शुभ बितोस्। हवस् त, नमस्ते।